सरकारमा नयाँ सबै नयाँ अनुहारहरू आउनु भएको छ, उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ। अब हामी युथहरूलाई चाहिँ धेरै जस्तो विदेश जानु भएको छ नि त आजकल, त्यस्तो जाने कन्डिसन्सहरू चाहिँ कम होस् होइन, आफ्नै देशमा राम्रो उसहरू इम्प्लोइमेन्टहरू राम्रो अपर्च्युनिटीहरू भयो भने चाहिँ त्यसको लागि काम गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। एकदमै राम्रो लागिरहेको छ, धेरै कुराहरू चाहिँ सरकारले गर्नु गरिरहनु देखिरहेको छ होइन, जस्तो सुकुम्बासी बस्तीको लागि पनि गर्नुभयो, बाटोहरूको पनि त्यस्तै छ, वडामा पनि त्यस्तो डेभलपहरू देखिरहेको छ। तर अब उहाँहरूको प्लानिङ अझ धेरै होला, तर त्यो अनुसारको अझ पब्लिकले अझ धेरै एक्सपेक्टेसन छ होइन, हाम्रो आम नागरिकहरूको चाहिँ नेपालीहरू, अब यो गभर्मेन्टले चाहिँ डेफिनेटली नयाँ एउटा चाहिँ काँचुली नै फेर्छ भन्ने चाहिँ सबैले एक्सपेक्ट लिइरहेछन्। अब अहिलेसम्म त त्यस्तो धेरै केही भएको छैन, बट आश छ कि अब पहिलाभन्दा पनि बेटर हुन्छ योचोटि, त्यही आश गर्दैछौँ। योचोटि डेभलप हुन्छ, मान्छेको कुराहरू बुझ्नुहुन्छ भन्ने कुरा, अब नयाँ मन्त्री परिषदले गर्नुहुन्छ भन्ने कुरा। अहिले शिक्षा क्षेत्रमा, टियुमा, अनि यातायात होइन, कुनैमा पनि एउटा राम्रो काम चाहिँ भएको छैन। यो सरकार गठन हुनुभन्दा नहोकै राम्रो, किनकि यो सरकारले के गर्यो भन्दाखेरि यिनीहरूले बाँझी चुडी गर्दा गर्दै नै यो 5 वर्ष सकाउँछन्, यिनीहरूले गर्ने केही होइनन्। बरु राम्रो एउटा सरकार एउटा राजनीतिक क्षेत्रको मात्र भएको भएपछि राम्रो केही गर्थे कि होइन, त्यही भएर यिनीहरूले चाहिँ शिक्षामा कुनै पनि क्षेत्रमा नयाँ सरकार गठन भएपछि केही गरेको जस्तो मलाई केही पनि लाग्दैन। मौलिक सोच देश भनिन्छ, त्यो भोलिपल्टै घोषणा गरेका काम कसरी गरिन्छ भन्ने कुरो देखाउनु पर्थ्यो। तर यो पहिलोपल्ट चोटि त होइन प्रचण्डजी भएको, तेस्रोचोटि हो, अथवा अहिले देखिएका राजनीतिमा देखिएका मान्छेहरूमा त्यो जस्तो तपाईँको सास बिना यो शरीर केही रहन्छ त, सकियो नि त, अर्थ बिना राष्ट्र चल्दैन, राष्ट्र सरकार चल्दैन, देश चल्दैन, अर्थको भिजन यिनीहरूकोमा जिरो छ। त्यहाँ जम्मा भएका तपाईँ हामीको घाँस काटेर जम्मा भएका लुटेर खाने मान्छेसँग भिजनै के हुन्छ र, लुटेर पाले पाले खाने हुन्, त्योभन्दा म अर्को कुरो देख्दिनँ।